हेलो साथीहरु, स्वागत छ हजुरहरुलाई मेरो नयाँ भिडियोमा। म फेरि पनि आइसकेको छु हजुरहरुको माझ नयाँ भिडियो लिएर। हजुरहरु सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठीक छु। बोल्नै आन्न हाइ गरिदिउ नानी बोकेर साडी लाएर, तर हल्का साडी लाएर उतै गएर मिलाएर राम्रो भएर मेकअप गर्ने भनेको। अहिले चाहिँ बिहामा हामी चाहिँ हाम्रो फुजु पर्नीको बिहा छ, त्यहाँ फुजु पर्नी फुजु भन्नुपर्छ मैले बेहुलीलाई। अनि त्यही बिहामा जान लागेको। अनि त्यही भएर आज एउटा हिजो चाहिँ गइयो, रमाइलो भयो क्या। हिजो सगुनहरू खाने रमाइलो भयो, हिजो भिडियो बनाएन। आज चाहिँ म आज बिहेको दिन एउटा भिडियो बनाउँछु भनेर सुरु गर्दैछु साथीहरु। आजको दिन के गर्छु म हजुरहरूलाई देखाउँछु ल है। हामी चाहिँ जाँदैछौँ, मेरो छोरी र म। ल गेटमा आइसके। शुभ विवाह यस यो पानको पात कान्छीले बनाएको होला। शुभ विवाहका शुभकामना फुजु फाजुलाई। यही के यिनीहरू चाहिँ रेडी भएर कति राम्रो देखियो। टिम झन् राम्रो देखियो। ल फोटो खिचौँ ल। म फेरि यस्तो भए कान्छी म कस्तो राम्रो हेलो ल जाउँछौँ। हाम्रो कान्छीमा चाहिँ फलानु धन्दा छ। हामी चाहिँ गयौँ अब कहाँ आर्जु। हामी चाहिँ रेडी भयो। मेरो छोरी सुत्यो अब रुनी हुन् कि के हो। गाइस हेलो सुरु भयो के ल हजुरको। ल केही भन्नु छ? अनि केही म भनिसकेर सुरु गरेको। ल फुजु हेलो भन्नु न आजको भ्लगको लागि। कान्छीबाले हेलो भन्नुहुन्छ ल। हेलो बाइ बाइ। ल हाम्रो यहाँ बिहेको तयारी हुँदैछ, सबैजना रेडी भएर बसिसक्नु। ल यहाँ मण्डपै त यो आजको। ल भाउजू केही भन्नु छ? भ्लगमा केही भन्नु छैन नि? जग्गा यो र हाम्रो बडा दाजी यता सब पाक्दैछ है हाम्रो। यसमा खसी मासु पुलाउ रहेछ के। हेलो भनिदिनु न दाजु। ल सबले हेलो भनिदिनु न दाजु। बेहुलीलाई कहाँ, बेहुली कता हुनुहुन्छ? बेहुलीलाई देखाउनु त्यहाँ जानु पर्यो क्या। ल यहाँ बेहुलीलाई देखाउन लिएर आउँदैछु म। खै त हाम्रो बेहुली। ल त्यहाँ सब रेडी भ्लगमा आएको हाम्रो बेहुलीलाई देखाइदिनु पर्यो भनेर बिहेको भ्लगमा। ल बिहेको लागि फोटो खिच्नको लाइन जन्तीको वेटिङमा है सबैजना। म त किन देखिनु पर्यो र। जग्गा यहाँ छ हाम्रो मेन पुष्य उहाँ है। यहाँ खोइ हाम्रो दुईजना निम्ति छैन क्या। माथि टोलाएर हेर्नु भएको छ। गरेर बस्नु भएको छ होइन दुईजना। तल चाहिँ यस्तो पाकिरहेछ, माथि चाहिँ यस्तो हेरिदिएर बसिदिइरहनु भएको छ। हेलो गाइस, क्यामेराम्यान म चाहिँ आजको क्यामेराम्यान म चाहिँ। त मेरो सेन्माको युट्युब च्यानललाई सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला है त। यति भन्दै म बिदा हुन्छु। गाइस अब चाहिँ जन्तीको चाहिँ स्वागतको लागि सबजना रेडी भएर जानु लाउनु भएको छ। टिकट सब रेडी छ। हाम्रो युट्युब च्यानलको के अरे युट्युब च्यानलको साउनी मेरो बहिनी जन्तीको स्वागतको लागि सबैजना रेडी भएर अब जन्ती नआएर सब पुरै खै मलाई जिस्काउने मान्छे युट्युबमा देखाइदिन्छु। स्टार्ट हो। हामी जन्ती कुरेछौँ सबै। कस्तो देख्यो कान्छी? बेहुलीको भाउजू नन्दा, मेरो नन्दा। हेजेमा आज बेहुली, आजको बेहुली।
दौडेर नि दुईटा जन्ती आएनन् त्यही भएर हामी गेटमा फोटो खिच्न जाँदैछौँ नि अब यहाँ सियर कुकुर छ है यहाँ कुकुर होला नि हो कि आदि अब भुक्छ ऊ मलाई जाँदी हो त्यही भएर मैले भिडियो बना युट्युबमा हाई गर्नु सबले ससुरा बालाई नि छोड्दैन कति राम्री भएको यस्तो लाइनसँग बसिरहेछन् है मान्छेहरू यसलाई यस्तरी यहाँ टिकटक गराउनको लागि मान्छेहरू अझै हेर्नु चटक हाम्रो चेलीबेटीहरूको ए भान्जा यहाँ हेर भान्जा दर्शन गरिदेऊ हाम्रो सुजन देउलीको भाइ अनि यो चाहिँ मेरो भाइ निशा प्रो यता हेर केही भन्न 2-4 शब्द गेट यो चाहिँ है जन्तीहरू चाहिँ यता आउनु भएको छ जन्तीहरूलाई स्वागत गर्ने कार्यक्रममा अघि बढिरहेछौँ यता आएर तिमीले पनि हेर यो चाहिँ एकदम हाम्रो गाउँकै ह्यान्डसम एकदम नम्बर 1 हो नम्बर 2 यो भिडियो क्यारे यो पोस्ट गर्न नभन्नु है र यहाँ जन्तीहरू चाहिँ आइसक्नु भएको छ जन्तीहरूलाई स्वागत गर्ने कार्यक्रममा जन्तीहरू चाहिँ यहाँ सरसामान मिलाउँदै हुनुहुन्छ विवाहको बोर्ड यो चाहिँ हाम्रो ब्यानर है यहाँबाट अब जन्तीहरूलाई स्वागत गर्ने क्रममा छौँ जन्तीहरू आइसक्नु भएको छ अब जन्तीहरू सरसामान मिलाउँदै हुनुहुन्छ हाम्रो भाइहरू पनि छन् है त यहाँ जन्तीहरू अघि बढिरहनु भएको छ दिदीको बुढा चलाउनुहुन्छ दुला राजा मण्डपतिर बढिरहनु भयो गाउँघरको बिहे यस्तै हो गाइज छोरीको नाम के रहेछ मेरो सेनमा गयो यो युट्युब च्यानल हाम्रो यो चाहिँ मेरो सेनमा युट्युब च्यानलको धनी सबले सक्दो सब्सक्राइब गरेर हाम्रो च्यानललाई भाइरल गरिदिनु छिटो चलनमा के हुन्छ भने साईपाटोहरू यस्तो ल्याउने चलन हुन्छ के अब यहाँ चाहिँ साईपाटोहरू रेडी हुँदै रहेछ हाम्रो जनतर्फबाट एकचोटि हेरिदिउँ नि त हाम्रो सरलक होइन यस्तो रहेछ है यस्तो आइटम आउँछ जन्ती पुग्छको चाहिँ यता स्वयंवर गर्न लाग्यो यो चाहिँ हाम्रो यस्तै हुन्छ मेरो भान्जा भद्रं पश्चिम 3 पटक भद्रं पश्येमः क्षवीरत्राथिरे रङ्गये दुष्टुवाकुशस्तनु भिर्वशे मही देवहितं जदायुः ओम मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय के भन्नु पर्छ ल जुवासँग जाऊ के ल माला
तिमी के गर निसब हेरौ हेर नि से ठीक है ठीक छ नि नानीसित त काम छैन भित्र बस्नु पर्यो नानीले गर्दा फोटो खिच्न हम गेटमा मेरो भिडियो आज कस्तो भयो नि थाहा हैन जस्तो भयो नि लाइक कमेन्ट गर्दिनु लारा खुजिलो मैले भनेको हेर मैले देखो टिकाली देखियो म अझै खाना खाइए हैन है तेरी काम अब खाना पनि देखेन न अझै कन्यादान भिडियो हेर्नुहुन्छ हामी फोटो खिचेर भिडियो बनाएर बल्लाई एक कता छेक्छ बस साथीहरू अहिले चाहिँ म अब बिहामा खानासाना खाएर आइसकेँ बिहे हुँदैछ काम हुँदैछ जग्गेमा म चाहिँ घर गएर तर घर जानुपर्ने भएर म गएँ मेरो नानी र म अहिले चाहिँ बिहेको अब जति खिच्न सकेँ थिएँ त्यति खिचेको अब यही हो साथीहरू आजको भिडियो अपुरो भयो कि पुरा गर्नै पाइएन घर जान परेर पुरा भिडियो चाहिँ गर्न पाएन त्यही पनि यतिसम्म भए पनि बनाएँ हेर्नु होला अनि बिहे हुने फुजूलाई पनि विवाहको शुभकामना छ ल आजलाई चाहिँ भिडियो यति नै दोबह छोरीमा घर जानलाई नानीसित दुःख त्यही पनि नानी यता भनौँ उता भनौँ दुःखै भयो अनि घर जान परेर अब चाहिँ जान लागे ल साथीहरू आजलाई चाहिँ भिडियो यति नै अन्तिमसम्म हेरिदिनु भयो भने थ्याङ्क यू अनि सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गर्नु होला ल बाई